Hello, namaste and welcome to my YouTube channel guys. र आज हामी ढिला नगरिकन केही कुरा नगर्दैकिन तपाईले आज थम्बनेलमा या फिर टाइटलमा देखिसक्नु भएको छ। आज हामी कुराकानी गर्छौं Lexis अडियोको बारेमा हैन। यो एउटा एप्लिकेसन हो Lexis अडियो जुनबाट चाहिँ मैले पनि भोइस रेकर्ड गर्ने गर्छु, भिडियो चाहिँ एडिट गर्ने गर्छु। सो त्यसको बारेमा आज चाहिँ कुराकानी गर्ने छौं। त्यसको अल डिटेल्सहरु म तपाईलाई दिनेछु। त्यो एप कसरी वर्क गर्छ, एपमा कसरी हामीले एडिटिङ गर्ने, भोइस रेकर्ड गर्ने, कसरी कट गर्ने, कसरी चाहिँ त्यसमा इफेक्ट्सहरु हाल्ने पनि छ अन्तिममा हैन। एउटा बोनसको रूपमा पनि एउटा अन्तिममा चाहिँ हुनेछ तपाईलाई जानकारी। ओके सो हामी सुरु गरौँ। अलराइट, सो हामी हाम्रो मोबाइलको स्क्रिनमा आइसकेका छौं। सो फर्स्ट अफ अल आफ्नो प्ले स्टोर खोल्नुस्। प्ले स्टोर खोलिसकेपछि तपाईले यहाँ सर्च गर्न सक्नुहुन्छ Lexis अडियो भनेर चाहिँ हैन। ओके, तपाईले यहाँ Lexis अडियो एडिटर भनेर आइसकेको छ हैन। LEXIS अडियो एडिटर भनेर चाहिँ तपाईले सर्च गर्नु होला। तपाईले लिंक पनि पाउन सक्नुहुन्छ। ओके, सो यो इन्स्टल भइसकेको छ। तपाईले चाहिँ इन्स्टल गरेपछि यसलाई ओपन गर्नुस्। एन्ड ओपन गरिसकेपछि चाहिँ यो यसको चाहिँ फर्स्ट यसको होम स्क्रिन चाहिँ यस्तो हुन्छ हैन। सो मैले अघि पनि यसलाई रेकर्ड गरेको थिएँ अघि है, त्यो भएर यसलाई अहिले यस्तो देखाएको छ। यसले चाहिँ एउटा न्यू फाइल गरौँ यसलाई हैन। यस्तो हुन्छ, कति बेला यो चलाउन गाह्रो हुन्छ हैन। यो सुरुमा मैले खोल्दाखेरि पनि गाह्रो थियो चलाउन है। सो तपाईले यहाँ रेड बटन देख्न सक्नुहुन्छ हैन। यो रेड बटनलाई तपाईले क्लिक गर्नुभयो भने चाहिँ यसले अडियो रेकर्ड गर्न स्टार्ट गर्छ। देख्नुहुन्छ त्यहाँ माथिको यो पोजिसन बार हेर्नुस्, त्यहाँ चलिरहेको छ हैन, अडियो म बोलेको। सो यो चलिरहेको छ। सो यसरी चाहिँ यो रेकर्ड हुन्छ हैन, रेकर्ड भइरहेछ। अब तपाईले यसलाई स्टप गर्न चाहिँ त्यस छेउको रेड पोज बटन अठाउनुस् एन्ड यो रेकर्ड गरेको आउँछ। अनि प्ले गर्न यो ग्रीन बटन अठाउनुस् भने चाहिँ यसले अडियो रेकर्ड गर्न स्टार्ट गर्छ। देख्नुहुन्छ त्यहाँ माथिको यो पोजिसन बार हेर्नुस्, त्यहाँ चलिरहेको छ हैन अडियो। सो यो भ्यू अठायो भने चाहिँ पोज हुन्छ। सो हाम्रो अडियो चाहिँ यहाँ रेकर्ड भइसक्यो यसरी हैन। अब यसलाई एडिट गर्ने चाहिँ कसरी हैन, यसलाई काट्ने कसरी भनेर चाहिँ सोच्न सक्नुहुन्छ। अब सजिलो छ। अब यो यसको यो जुन यो देख्नुभएको छ नि हैन, यो व्हाइट कलरको जुन बार छ। ओके, सो यो व्हाइट कलरको जुन यो बार छ नि हैन, यसको लास्टमा पनि बार छ, यो एउटा यो दुईटा बार हैन। अब यो यतिकै निस्किँदैन। यो पहिलाको यता यसलाई लेफ्ट साइडको बारलाई तपाईले अलिकति तान्नु भयो भने चाहिँ बल्ल यो दुईटालाई तान्न मिल्छ है। अब फर एक्जाम्पल यसलाई सिलेक्ट गरौँ है। यसमा चाहिँ सिलेक्ट गर्नुपर्छ। सिलेक्ट गरेपछि यसलाई अब यति यो अडियोलाई चाहिँ सिलेक्ट गरिसकेपछि माथिको तीनवटा डट देख्न सक्नुहुन्छ। तीनवटा डटमा क्लिक गर्ने हैन। सो यो सिलेक्ट गरिसकेपछि चाहिँ तीनवटा डटमा क्लिक गर्ने। अब यहाँ तपाईले सबै अप्सनहरु देख्न सक्नुहुन्छ। डिलिट गर्ने हो कि कपी पेस्ट गर्ने हो कि हैन, इफेक्ट हाल्ने हो कि। अब यसलाई कट गर्नु पर्यो भने चाहिँ त्यो सिलेक्ट गरेर कट गरिदिनुस्। त्यो कट भयो है। अब बिचको धेरै बिग्रेको छ मानिलिउँ, हाम्रो यति धेरै बिग्रेको छ हैन। अब यसलाई कट गर्नु पर्यो भने चाहिँ त्यहाँ तीन डटमा क्लिक गर्ने, कट गरिदिने, कट भयो हैन। अब यसलाई फेरि बिचकोलाई कहीं ठाउँमा पेस्ट गर्नु पर्यो। अनि कट गरेको कुरालाई पेस्ट गर्नु पर्यो भने चाहिँ कुन ठाउँमा पेस्ट गर्ने हो, सपोज यो ठाउँमा पेस्ट गर्ने त्यसलाई हैन। यसै सिलेक्ट गर्ने। सिलेक्ट गरिसकेपछि यहाँ पेस्ट भन्ने अप्सन हुन्छ, देख्नुभएको छ होला। पेस्ट गरिदिने, यो खाली ठाउँमा आएर त्यो भरिन्छ। सो सजिलो छ। जुनले एडिटिङ अलिकति जान्नुभएको छ भने चाहिँ उहाँहरूलाई चाहिँ यो सजिलो छ हैन। अब तपाईलाई अब इफेक्टको पनि गरौँ हैन, इफेक्ट कसरी हाल्ने भनेर पनि हुन सक्छ। सो एकदम यो सुरुमा चलाउँदाखेरि चाहिँ अलिकति गाह्रो हो, नत्र हात बसेपछि सजिलो हुन्छ। नत्र जसलाई एडिटिङ अलिकति आउँछ उहाँलाई चाहिँ सजिलो हुन्छ है। अब इफेक्ट्सहरु छ, तपाईले यहाँ प्राय सबै इफेक्ट देख्न सक्नुहुन्छ। तपाईले चाहिने इफेक्टहरु इको, इक्वलाइजर हैन, एम्प्लिफायर, त्यसगरी कम्पोजर, नोइज रिडक्सन, त्यसैगरी चेन्ज पेज, टेम्पो, रिभर्स हैन, नर्मलाइज, फेड इन फेड आउट, यो सबै छ। तपाईलाई थाहा छ होला यो सबै कुराहरु हैन, नर्मल कुराहरु हो यिनीहरु सबैले। अब के यसमा तपाईले के गर्नु पर्यो हैन, तपाईले चाहिँ यसमा नोइज धेरै आयो हैन, ब्याकग्राउन्ड बोल्दाखेरि कोही हुन्छ नि ब्याकग्राउन्ड नोइजहरु हुन्छ नि त, त्यो आयो भने चाहिँ तपाईले के गर्न सक्नुहुन्छ, सिलेक्ट गर्नुस्। तपाईले सबैलाई सिलेक्ट पनि गर्न सक्नुहुन्छ यतिकै हैन। यो यतिकै छ भने चाहिँ यो सबै सिलेक्ट पनि हो है। इफेक्टमा जानुस् र तपाईले यसमा कुन इफेक्ट हाल्नुस् भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ तपाईले नोइज रिडक्सन, इफ नोइज छ भने चाहिँ नोइज रिडक्सन हाल्नुस्। तपाईले यहाँ प्रिभ्यू पनि हेर्न सक्नुहुन्छ प्ले गरेर। यसरी चाहिँ यो प्रिभ्यू पनि हेर्न सक्नुहुन्छ। अब यसलाई अप्लाई गर्नुभयो भने चाहिँ अप्लाई गरिदिनुस्। यसरी टाइम लाग्छ अलिकति, यो अप्लाई भयो। अब फेरि अर्को इफेक्ट, इम्पोर्टेन्ट इफेक्ट भनेको चाहिँ तपाईले
नोइज रिडक्सन हाल्नुभयो इफ त्यो नोइज रिडक्सन खासै नहाले पनि हुन्छ होइन र अर्को भनेको चाहिँ इक्वलाइजर चाहिँ हाल्नुपर्छ है इक्वलाइजर हाल्नु भएपछि त्यसलाई तपाईँले यहाँ प्रिभ्यू पनि सुन्न सक्नुहुन्छ तपाईँले यहाँ तपाईँले म्यानुअलाइज पनि गर्न सक्नुहुन्छ है तपाईँले यो तलमाथि गरेर म्यानुअल पनि गर्न सक्नुहुन्छ होइन अप्लाई गर्नुहोस् यसलाई अप्लाई भयो होइन अप्लाई भयो त्यसपछि अब अर्को इफेक्ट भनेको चाहिँ तपाईँले कम्पोज पनि गर्नुपर्छ यसलाई कम्पोजर पनि गर्न सक्नुहुन्छ है यति गरेपछि यसलाई अप्लाई गर्नुहोस् यति भएपछि तपाईँको अडियो चाहिँ एकदम राम्रो आउँछ र अर्को एकदम इम्पोर्टेन्ट भनेको चाहिँ कन्भर्ट स्टेरियो टु मोनो अनि स्टेरियो भन्ने चाहिँ दुईवटा अडियोको यो कन्भर्टर हुन्छ होइन तपाईँले यसलाई पनि स्टेरियोमा चाहिँ कन्भर्ट गर्नुहोस् है यति भएपछि चाहिँ तपाईँको अडियोको क्वालिटी चाहिँ एकदम राम्रो हुन्छ तपाईँ यसमा इको पनि हाल्न छ भने चाहिँ तपाईँले इको पनि हाल्न सक्नुहुन्छ होइन तर इको कुन ठाउँमा तपाईँलाई इन्भल्भ गर्नुहुन्छ त्यो हेरेर हो तपाईँ यहाँ रिभर्ब इको सबै छ होइन अब तपाईँलाई मैले झुक्केर केही गलत इफेक्ट गयो भने चाहिँ तपाईँ यहाँ अन्डु पनि गर्न सक्नुहुन्छ अन्डु गरेपछि हाम्रो स्टोरी थियो अहिले यो मोनो अडियो भयो सो यति नै अब यसलाई सेभ गर्ने कसरी यहाँ माथि लेख्न सक्नुहुन्छ सेभ भनेर सेभमा क्लिक गर्नुहोस् अब तपाईँले यहाँ के नाम दिने हो यसलाई होइन त्यो पनि लेख्न सक्नुहुन्छ अब तपाईँले यहाँ भोइस लेख्न छ भने चाहिँ यति लेखिदिनुहोस् अनि यसलाई यहाँ सेभ गर्नुहोस् यो सेभ भयो यति भएपछि तपाईँको आफ्नो अडियोको ग्यालेरीमा गएर तपाईँले हेर्न सक्नुहुन्छ अडियो तपाईँको यति भएपछि सेभ भयो तपाईँको एडिटिङ सकियो होइन यति भएपछि तपाईँको राम्रो क्वालिटी आउँछ अलराइट सो तपाईँले देखिसक्नुभयो कसरी आफ्नो भोइस एडिटिङ गर्ने होइन कसरी मिक्सिङ गर्ने लेक्सिस अडियोबाट यो सबै कुरा तपाईँले आज थाहा पाइसक्नुभयो एन्ड होप यो भिडियो तपाईँलाई युजफुल भयो होला र साथमा जाँदा जाँदै मैले तपाईँलाई भनेको थिएँ कि म तपाईँले एउटा बोनस टिप पनि भन्नेछु भनेर चाहिँ होइन सो बोनस टिप के भन्दाखेरि लेक्सिस अडियो जस्तै अर्को पनि एउटा एप छ भोलोको भन्ने एप यसको बारेमा पनि तपाईँलाई म जानकारी दिनेछु इफ तपाईँलाई यो भोलोको भन्ने एपको बारेमा पनि तपाईँलाई जान्न मन छ भने चाहिँ कमेन्ट गर्नु होला यो पनि एउटा सजिलो एप छ यसको ट्युटोरियल तपाईँलाई हेर्न मन छ भने चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ मैले पनि धेरै जस्तो आफ्नो अडियो पनि त्यसबाट एडिट गर्ने गर्छु होइन सो प्लिज कमेन्ट तपाईँ हेर्नु मन छ भने चाहिँ एन्ड सेकेन्ड नम्बर भनेको चाहिँ भिडियो एडिटिङ होइन भिडियो एडिटिङ पनि कसरी गर्ने यो पनि जान्न मन छ भने चाहिँ तपाईँले कमेन्ट गर्नु होला भोइस एडिटिङ सँगसँगै आजभोलि त अब भिडियो पनि चाहिन्छ भोइस मात्र भयो हुँदैन होइन सो द्याट्स वाइ तपाईँलाई भिडियो एडिटिङ हेर्नु जसरी कम्प्युटरबाट हुन्छ जसरी प्रिमियर प्रोबाट तपाईँले चाहिँ भिडियो एडिटिङ गर्नुहुन्छ त्यस्तै मोबाइलबाट कसरी गर्ने सजिलो तरिकाले भनेर हेर्न मन छ भने चाहिँ प्लिज कमेन्ट डाउन बिलो ओके सो यो भिडियो चाहिँ म तपाईँलाई छिटो पनि दिनेछु यो दुईवटा भिडियोहरू तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ होइन सो यति रहेको छ आज भिडियोमा थ्याङ्क यू सो मच फर वाचिङ थ्याङ्क यू सो मच फर लर्निङ दिस वन्डरफुल थिङ्स होइन तपाईँको टाइमको लागि धेरै धेरै धन्यवाद छ यस तपाईँ यो भिडियो युजफुल भयो भने चाहिँ लाइक गर्नु होला सब्सक्राइब गर्नु होला एन्ड क्लिक द्याट बेल आइकन टु एन्ड यस सेयर पनि गर्नु होला आफ्नो साथीलाई होइन अरूलाई पनि युजफुल हुन्छ यो कुराहरू सो द्याट्स वाइ यस द्याट्स इट फर टुडेज भिडियो थ्याङ्क यू सो मच फर वाचिङ स्टे सेफ एन्ड यस keep watching, keep learning, and stay positive.